यो शेयर मार्केटलाई सीमित व्यक्तिहरुको ले फाइदा पुर्याउने फाइदा पुग्ने माध्यमको रूपमा मात्र यो सीमित हुनुहुन्न यो आम लगानीकर्ताको यो बैंकमा राख्दा यति आउँछ यहाँ राख्यो भने अलिकति फाइदा हुन्छ कि भनेर आफूले चाहिँ मेहनत गरेर आफ्नो चाहिँ पेट कटाएर भए पनि केही भोलि केही होला कि भनेर जुन लगानी गरेका छन् उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने सबभन्दा ठूलो जिम्मेवारी यसको हो भन्ने मलाई लाग्छ अब यसलाई चाहिँ प्रतिस्पर्धात्मक उसमा पनि लानुपर्छ त्यो के त्यो प्रतिस्पर्धामा लानको लागि धितो बोर्डले काम गरिराख्या छ उपयुक्त समयमा ती कुराहरू पनि यो कमोडिटिज मार्केट पनि अब यसलाई चाहिँ यसलाई पनि यो सेयर मार्केटमा यो प्रवेश गराउने कुरा भइराख्या छ त्यस हुनाले म के भन्न चाहन्छु भने अब अघि बोर्डका अध्यक्षजीले भनिसक्नु भएको छ यो प्रस्तुतिमा पनि प्रेजेन्टेसन पनि आइसकेका छ यसो अटोमेटेड सिस्टममा लाने र पेपरलेस हरेक क्रियाकलापहरूलाई चाहिँ पेपरलेस बनाएर लाने कसैले अनड्यु एडभान्टेज लिन नपाओस् त्यसको सुनिश्चितता गर्ने रिगरस मनिटरिङ गर्ने र कसैले पनि अनड्यु फाइदा लिने अघि इन्साइडर ट्रेडिङको कुराहरू पनि उहाँले गर्नु यी सबै कुरामा उच्च सतर्कता धितोपत्र बोर्डले निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ यो सेयर मार्केटलाई अझ हेल्दी र विस्तारित र लगानीकर्ताहरूको चाहिँ सुरक्षा सुनिश्चित गर्नको लागि हामीले राष्ट्र बैङ्कले पनि के कस्तो भूमिका त्यसलाई अझ फेसिलिटेट गर्ने भूमिका राष्ट्र बैङ्कको पनि छ हामीले ती कुराहरू चाहिँ राष्ट्र बैङ्कका सम्बन्धित निकायहरूलाई पनि सुस्पष्ट ढङ्गबाट भनेका पनि छौँ त्यहाँबाट हुने पहलकदमीहरू पनि हुने नै छ र समग्रमा मेरो तर्फबाट काहीँ कतै दुविधा नरहोस् काहीँ कतै भ्रम सिर्जना गर्ने कोसिस नहोस् यो सेयर मार्केटलाई कमजोर गर्ने यसप्रतिको विश्वासलाई कम गराउने कुनै काम हामीबाट हुँदैन तर सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने र नाउँ चाहिँ 56 लाखको लिने 56 लाख लगानीकर्ताको नाउँ लिने फाइदा चाहिँ सीमित उसले मात्रै गर्ने जुन परम्परा छ त्यो परम्पराको चाहिँ अन्त्य हुनुपर्छ त्यो गर्नेतर्फ यो बोर्डले धितोपत्र बोर्डले चाहिँ काम गरोस् भन्ने म कामना यो 31 वर्ष लागिरहँदा धेरै सुधारहरू पनि भएका छन्